चेती नदीमा आएको बाढीले बगाएर मृत्यु हुनेको संख्या अहिलेसम्म सत्ताइस नागिसकेको छ अकस्मातको यो वियोगले मृतक परिवार आँसुमा डुबेको छ बित्ने त बिते तिनको एउटा पीर भयो बेपत्ता हुनेका परिवारको पीर पनि त्योभन्दा कम छैन अहिलेसम्म बेपत्ताको संख्या चालिस बढी रहेको अनुमान गरी तिनको खोजी दिनहुँ भइरहेको छ तर न सास न नआसको पीडाले बेपत्ता परिवारको आँखा पनि ओबाउन सकेको छैन आधा घन्टा नि लानु सामसुम पारे यो होटेल घर दुकान सबै मैले देख्दा देख्दै लग्यो छोराहरू मेरो छोरा दोकानमै थियो श्रीराम खनाल हो अहिलेसम्म पाइयो आमा त्यतिले लापता गर्छ खाना नपुक्नु पिउँछ गाडी यातायात छैन लैजाऊँ भने म सकेको अहिले आएँ खोजीमा लाग्दा लाग्दा अकस्मात लास भेटिनेको पीडा बयान गरी साध्य छैन परिवारको सदस्यको दनदन बलिरहेको चिता हेरेर मन बुझाउनु पर्ने अवस्था छ पीडित परिवारको त्यसमा झन् साना लालाबालालाई के भनेर सम्झाउने अहिले बाढीमा परेकाहरू धेरैको अवस्था उस्तै छ माछपुस्रे हिमालको आधार शिविरभन्दा झन्डै एघार हजार फिट उचाइबाट खसेको पहिरोले सेती गण्डकीको मुहान थुनिएको थियो एक साता अघि गएको पहिरोले थुनिएको मुहान अकस्मात फुटेर बाढी आउँदा ठुलो झन्झनको क्षति भएको हो हिम पहिरोपछि आएको बाढीले सेती नदी किनारमा रहेको सार्दी खोला बजार पुरै बगाएको थियो कास्कीको सार्दी खोलादेखि तातो पानीसम्म डोजर प्रयोग गरेर बेपत्ता भएकाहरूको खोजी कार्य भइरहेको कास्कीका प्रहरी उपरीक्षक राजेन्द्र सिंह भण्डारी बताउनुहुन्छ माटो मुनि गरेर छौँ गर्दा लागि हामीले प्रयोग त्यसलाई चाहिँ गर्ने काम भइरहेछ हालसम्म मृत्यु भएका मध्ये जनाको मात्रै शनाखत भएको छ बाढीमा परि बेपत्ता भएकाहरूको राजधानीबाट ल्याइएका तालिम प्राप्त कुकुर र प्रहरीको विशेष टोलीले खोजी गरिरहेको छ तर दलदलले हिलोका कारण तालिम प्राप्त कुकुरले पनि अहिलेसम्म स्पष्ट संकेत दिन सकेको छैन नेपाली सेना सशस्त्र जनपथ प्रहरी सर्वसाधारण रेडक्रस कर्मी लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधि खोजी कार्यमा जुटेका छन् बाढीमा परि हराएकाहरूको खोजीमा आफन्तहरू पनि दिनरात नभनी परेका छन् कुनै सब भेटियो भन्ने खबर आउने बित्तिकै पोखराको अस्पताल चाहर्नु अहिले पीडित परिवारको दिनचर्या बनेको छ उता सप फेला परेपछि शनाखत हुन नसक्ने अवस्थामा रहेकोले एउटै सपमा धेरैले दावी गर्दा अहिले अर्को समस्या थपिन था थालेको छ त्यसैले पनि भेटिएको सपको सामूहिक रूपमा दाहसंस्कार गरिएको छ बस्ती नै बगाउने गरी आएको बाढीबाट आफन्तको मृत्यु भए पनि बाँचेकाहरूले त्रिपाल टागेर बौद्ध धर्म अनुसार काजक्रिया सुरु गरेका छन् काजक्रियाका लागि पहिलो चरणमा सरकारले मृतक परिवारलाई पच्चिस हजार रुपियाँ राहत उपलब्ध गराएको छ पीडितहरूको सरकारसँग आग्रह छ बेपत्ताको खोजी मृतक परिवारलाई राहत र विस्थापितलाई पुनस्थापनाको निम्ति सरकारले अलि गम्भीरता देखाओस् पोखरा सहकर्मी प्रदीप पौड्यालको सहयोगमा जिल्ला ब्युरो इमेज समाचार